झपट बहादुर रावल, समय 7 मिनेट। यसपछि माननीय श्री विमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, सरकारको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 76-77 को बजेट सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। सरकारले अवलम्बन गरेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा बजेटले स्पष्ट दिशा निर्देशन गरेको छ। पूर्व पश्चिम राजमार्ग आधुनिक 6 लेनको रूपमा स्तरोन्नतिका लागि रकम विनियोजन गरिएको छ। हुलाकी राजमार्गलाई 4 लेनमा स्तरोन्नतिका लागि रकम विनियोजन भएको छ। पूर्व पश्चिम राजमार्गको समानान्तरमा तीव्र गतिको विद्युतीय रेल सञ्चालन गर्नको लागि बजेट विनियोजन भएको छ, जो यो तराई मधेसमै पर्छ। खनिज तथा पेट्रोलियम अन्वेषण सबैका लागि खाद्य तथा पोषण आधुनिक सिँचाइ प्रणाली, गर्भावस्थादेखि वृद्धावस्थासम्मको सामाजिक सुरक्षाको व्यवस्था, हरेक प्रदेशमा नमुना अर्ग्यानिक फार्म निर्माण, कृषि क्षेत्रको आधुनिकीकरण तथा व्यवसायीकरण, सामुदायिक विद्यालयको स्तरोन्नति, प्रशासनिक सुधार, पारदर्शिता, सुशासन र आधुनिकीकरणको आधुनिकीकरण, नवलपरासीको फलाम खानीको व्यावसायिक उत्पादन, डिजिटल नेपाल अभियान, वित्तीय अनुशासन, हरेक नागरिकको ब्याङ्क खाता, सिप विकास कार्यक्रम तथा जनता आवास कार्यक्रम थप प्रभावकारी बनाएको छ। हरेक पालिकामा ज्येष्ठ नागरिक मिलन केन्द्र, प्रत्येक पालिकामा खेल मैदान, बाल उद्यान, पार्क, हरेक पालिकाको केन्द्र छुने सडक कालोपत्रे, सुकुम्बासी समस्या समाधान जस्ता कार्यक्रम समावेश गरिएको छ। सुरक्षित नागरिक आवास निर्माण, प्रदेश स्तरीय सुविधा सम्पन्न रङ्गशाला निर्माण, 5 वर्षसम्म अन्न निर्यात तथा विकासशील राष्ट्रको पङ्क्तिमा पुर्याउने लक्ष्य, विषादी जन्य खाद्य वस्तु आयातमा नियन्त्रण, स्वदेशी उद्योग संरक्षण र प्रवर्धनमा विशेष जोड, कच्चा पदार्थ आयातमा सहुलियत, प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि विशेष बजेट, 83,000 युवालाई तालिम दिनका लागि 1 अरब 72 करोड विनियोजन, जुन नेपालका उद्योग धन्दा 26वटा उद्योग धन्दालाई कौडीका भावमा बेचिएको थियो। आज युवाहरू 40 लाखभन्दा बेसी युवाहरू विदेशमा जानु परेको छ। यो सबै कसको पालामा भएको, किन भएको नेपाली जनता र हामी सबै जगजार छौँ र यसको जवाफ के प्रतिपक्षले दिन सक्छ, म सोध्न चाहन्छु। आफ्नो गाउँ आफै बनाऊ, ऊर्जा विकासका लागि विशेष कार्यक्रम, दुर्गम क्षेत्रका जोखिम परेका गर्भवती सुत्केरी महिलाको हवाई उद्धार, कैदी बन्दीको श्रम र सिपलाई उत्पादनमूलक कार्यमा उपयोग गर्ने नीति, टोल टोलमा नागरिक आरोग्य कार्यक्रम सञ्चालन, सम्भाव्य प्रदेशहरूमा न्यूनतम 1 जडीबुटी प्रशोधन केन्द्र स्थापना, सबै जिल्ला सदरमुकामहरूलाई राष्ट्रिय सडक सञ्जालमा जोडिने, औद्योगिक कोरिडोर, व्यापारिक मार्ग विस्तार गर्न बजेट विनियोजन गरिएको छ। चिसापानी जलविद्युत आयोजना, सेती लोकमार्ग, लम्की टिकापुर सडक, चिसापानी गड्डाचौकी 6 लेन, सिकल सेल एनिमिया जो थारू जातिलाई मात्र लाग्ने रोग, ढुलेजारी औद्योगिक क्षेत्र लगायत उज्यालो सुदूरपश्चिम कर्णाली र 2 नम्बर प्रदेशलाई र 1 क्षेत्र 1 रणनीति महत्त्वको बाटो लगायतका समग्रमा बजेट राष्ट्रिय सरोकारका विषयहरूलाई सम्बोधन गरेको छ। सभामुख महोदय, यो बजेटलाई प्रतिपक्षी दलले स्वागत गर्छ भन्ने मलाई लागेको थियो, तर विडम्बना त्यसो हुन सकेन। बजेटका सम्बन्धमा प्रतिपक्षी दलको तर्फबाट विरोधका स्वरहरू सुनियो। आर्थिक वर्ष 75-76 को बजेटमा वृद्ध भत्ता वृद्धि नहुँदा प्रतिपक्षी दलका मान्यज्यूहरूले यही रोस्टरमा उभिएर देशव्यापी रूपमा बुढाबुढीलाई ढाँट्ने सरकार र सत्तारूढ दल भन्दै प्रचार गर्नुभयो र अभियान सञ्चालन गर्नुभयो। आज 76-77 को बजेटमा वृद्ध भत्तामा वृद्धि भएको छ। प्रतिपक्षी दलका मान्यज्यूहरू बजेट कनिका छराई भयो भन्दै आज रोइलो गरिरहनु भएको छ। त्यसैले यसको विगत र वर्तमानलाई एकचोटि हेर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, आर्थिक वर्ष 2075-76 बजेट सदनमा प्रस्तुत हुँदै गर्दा नेकपाको चुनावी घोषणापत्रमा उल्लेख भएका विषय किन समावेश भएन र हामीलाई हिसाब नगदमै चाहियो भन्ने स्वरहरू गएको वर्ष यही रोस्टरमा सुनिएका थिए, गुन्जिएका थिए। अहिले 76-77 को बजेटमा सरकारले नेकपाको घोषणापत्रका विषयहरूलाई सम्बोधन गरेको छ। तपाईहरूलाई के चाहियो, नगद चाहियो या उधारो? नगद दिनु खोज्दा उधारो माग्नुहुन्छ, उधारो राख्दा नगद माग्नुहुन्छ। म प्रतिपक्षका सांसद मित्रहरूलाई सोध्न चाहन्छु। सभामुख महोदय, 2076-77 को बजेटमा राष्ट्रिय सेवक कर्मचारीहरूको सेवा सुविधा बढाएको छ। प्रतिपक्षी सांसदहरूले विरोध गरिरहनु भएको छ। राष्ट्रिय सेवक कर्मचारीहरूलाई पुग्ने मात्रामा सरकारले सेवा सुविधा बढाउँदै लैजानुपर्छ। कर्तव्यच्युत हुने राष्ट्र सेवकलाई, कर्मचारीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। सभामुख महोदय, स्थानीय पूर्वाधार
साझेदारी विकास कार्यक्रमका लागि सरकारले विनियोजन गरेको बजेट सम्बन्धमा विरोध गर्नेहरूको स्वर सुनिएको छ। सभामुख महोदय, यो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमले राज्यका सबै क्षेत्रमा समान विकास पुर्याउने उद्देश्य लिएको छ। यो कार्यक्रमले विकासमा स्थानीय सरकारवालाहरूलाई जोडेको छ। केही विकास विरोधीहरूले तारे होटलमा बसेर यस कार्यक्रमको विरोध गर्दैछन्। आम जनताको विकासको हकलाई कुण्ठित बनाउन खोजिरहेका छन्। म त्यस्ता विकास विरोधी आवाजहरूलाई भन्न चाहन्छु, जनता जागरुक भइसकेका छन्। यस्ता छलकपट गर्ने दिन सकिए। राजनीति नै गर्ने हो भने जनतालाई अधिकार सम्पन्न बनाउने र विकासमा जनताको हक सुनिश्चित गर्ने राजनीति गरौँ। विकासको गतिलाई पछाडि धकेल्ने विदेशी शक्तिहरूको साँठगाँठबाट राज्यलाई गुमराहमा राख्ने काम नगरौँ। गाउँमा जन्मिएका तर सहर पसेपछि गाउँ नफर्किएका विद्वानहरूले भन्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रमा पुगेर एक रुपियाँको हिसाब खोज्नुहोस्, पारदर्शी खोज्नुहोस्। स्वागत छ। हरेक निर्वाचन क्षेत्रमा विकासको समान अवसर सिर्जना गरेको यो एकमात्र कार्यक्रम हो। केही दिन अगाडि सदनमा एकजना विख्यात विद्वान मान्यज्यूले आफ्नै दललाई कटाक्षे गर्दै महत्त्वपूर्ण विचार राख्नुभएको थियो। गहुँ र धानको फरक नबुझ्ने, नेपालका हकमा प्याजलाई पानी चाहिन्छ कि चाहिन्न, आलुलाई पानी चाहिन्छ कि चाहिन्न भन्न नसक्ने काङ्ग्रेस सरकारका अर्थमन्त्री भए भन्ने उहाँको धारणा थियो। उहाँले गहुँ, धान, प्याज, आलु, पानीलाई बिम्बको रूपमा प्रयोग गर्दै तत्कालीन अर्थनीतिका कमजोरीहरू औँल्याउनु भएको थियो। त्यसैले प्रतिपक्षका मान्यज्यूले यो बजेटका बारेमा बुझिन भन्नुभयो। स्वाभाविक ढङ्गले गहुँ र धान नछुट्याउने अर्थमन्त्री बनाउने पार्टीका सदस्य हुनुभएको हुनाले यो बजेटका बारेमा तपाईँले छुट्याउन सक्नु भएन भन्ने मेरो बुझाइ छ। नेपाली काङ्ग्रेसले सरकारमा रहँदा अवलम्बन गरेको अर्थनीतिले निम्त्याएको दुष्परिणाम हामी सबैले देख्यौँ। लाखौँ युवाहरू विदेशिनु परेको छ, उद्योगहरू निजीकरण गरिएको छ, भ्रष्टाचारले जडो गाडेको छ, सरकारी जग्गा निजी बनाएको छ, तथा राष्ट्रिय नीति निर्माणमा तहमा विदेशी स्वार्थ हावी भएको हामीले देख्यौँ। आर्थिक वर्ष 76-77 को बजेटले हिजोका कमजोरी हटाउने दिशा लिएको छ। तसर्थ यो बजेटको सफल कार्यान्वयन गर्ने दायित्व विपक्षी दलको समेत भएकाले यो दिशामा विपक्षी दलको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। धन्यवाद।